साथीहरु तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छु। साथीहरु तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकै टेकी नेपालमा। साथीहरु तपाईहरुको आज भिडियोमा म केही सिकाउँदिन। आज भिडियोमा म तपाईहरुको यो अल्ट्रा T900 घडीको अनबक्सिङ गरेर म हेराइदिरहेका छु। तपाईहरुले यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला, किनभने आज भिडियोमा म तपाईहरुको यो अल्ट्रा T900 घडीको अनबक्सिङ गरेर म हेराइदिरहेका छु। तपाईहरुले पनि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दिनु। ल साथीहरु अब लागौ अनबक्सिङ तर्फ। साथीहरु तपाईहरुको यो भिडियो कस्तो लाग्यो टी अल्ट्रा 9 घडीको अनबक्सिङ भिडियो कमेन्ट गरेर भन्नु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि शेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाइ।